नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, अमेरिकी आर्थिक सहयोग एमसिसीले ल्याएको भूकम्प कम हुँदै गइरहेका बेला अमेरिकाकै अर्को कार्यक्रम स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी को पराकम्पले दलहरूलाई पुनः हल्लाइदिएको छ र राष्ट्र नै तरङ्गित बनेको छ। एमसिसीमा जस्तै एसपीपी कार्यक्रममा पनि दलहरू एकले अर्कोलाई दोषी करार गर्ने कसरतमा छन्। सुरुमा एमसिसी आफूले ल्याएको जस लिन र संसदबाट पारित गर्न कम्बर कसेर लागेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले साँच्चै पारित हुने बेलामा भने अनिर्णयको बन्दी बनेको थियो। अहिले फेरि एसपीपी कसको पालामा भएको हो भन्ने विषय दलहरूको टाउको दुखाइको विषय बनेको छ। अमेरिकाबाट पुनः अघि सारिएको यो राज्य साझेदारी कार्यक्रम अर्थात् एसपीपी भित्रको रहस्यको फलोअप लिएर उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। हालसम्म 93 देशमा अमेरिकाबाट लागू गरिएको यो कार्यक्रम नेपालको हकमा परराष्ट्र नीति, संयुक्त राष्ट्र सङ्घको बडापत्र, पञ्चशीलको सिद्धान्त, असंलग्न परराष्ट्र नीति विपरीत हुने भन्दै चर्को विरोध भइरहेको छ। सुरुमा एमाले चर्को ढङ्गले यसको विरोध गर्यो र अर्को दलको टाउकोमा हाल्न खोज्यो, तर तथ्यहरूले एसपीपी एमाले नेतृत्वकै सरकारले गरेको खुल्दै आएको छ। एमाले अध्यक्ष केपी ओली पहिलो पटक प्रधानमन्त्री भएको 15 दिनपछि अर्थात् 2072 कार्तिक 10 मा नेपाली सेना र युनाइटेड स्टेट नेसनल गार्डबीच हुने भनिएको साझेदारी कार्यक्रम अघि बढाइएको थियो। जति बेला प्रधानमन्त्री ओलीले नै रक्षा मन्त्रालय समेतको जिम्मेवारी सम्हालेका थिए। यो रिपोर्ट हेर्नुहोस्। एसपीपी सम्झौतामा किन बाजियो मत? अमेरिकाको नेसनल गार्ड स्टेट पार्टनरशिप कार्यक्रम एसपीपीले नेपाली राजनीति तरङ्गित भएको छ। एसपीपीमा साझेदारीका लागि भएका प्रयासबारे राजनीतिक नेतृत्व, नेपाली सेना र अमेरिकी अधिकारीहरूको मत बाजिएका छन्। यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अमेरिकासँग एसपीपी सम्झौता गर्न लाग्यो भनेर राष्ट्रवादको झुटो प्रचार गर्ने केपी ओली नेतृत्वको सरकारले नै सम्झौता अघि सारेको दावी गरेका छन्। एसपीपी भन्ने हुँदैछ रे, ल सैनिक सम्झौता हुँदैछ रे भनेर भइ नै सक्यो रे भने जस्तो गरी प्रचार गरिएको छ। बिल्कुल झुटो। म गठबन्धनको एउटा नेताको हैसियतले र प्रधानमन्त्रीसँग र गठबन्धनमा हाम्रो भएको छलफलमा त्यस्तो कुनै सम्झौता भएको छैन। सम्झौता त्यस्तो कुनै सैन्य सम्झौता हुने छैन, यो घोषणा म यहाँबाट गर्न चाहन्छु। हुने छैन। प्रधानमन्त्रीजीले म कुनै पनि हालतमा त्यस्तो खालको सम्झौतामा जान्न भनेर त्यो कमिटमेन्ट उहाँले पनि गर्नुभएको छ। कोही भ्रममा पर्न जरुरी छैन। बरु यो एसपीपी सम्झौता कार्यान्वयन गर्ने काम 2019 सालमा केपी ओली नेतृत्वको सरकारले सम्झौता गरिसकेको तथ्य इतिहासमा छ। यो कुरा हामी सबैले बुझ्न जरुरी छ। तर दाहालको भनाइलाई खण्डन गर्दै एसपीपी सम्झौता गर्न ओली सरकारले पत्र पठाउन सेनालाई कुनै स्वीकृति नदिएको भन्दै एमाले नेता ईश्वर पोखरेलले माओवादी अध्यक्ष दाहाललाई एसपीपी सम्झौता गर्न स्वीकृति दिएको प्रमाणित गर्न संसदमा चुनौती दिएका थिए। एमालेको पालामा भएको भनेर गठबन्धनको एउटा नाम चलेको नेताले सार्वजनिक सञ्चार माध्यममा बोल्नु भएको छ। म चुनौती दिन चाहन्छु। हिम्मत छ भने उहाँले केपी ओलीको पालामा यो चिज भयो भने उहाँले प्रमाण प्रस्तुत गर्नुहोस्। होइन भने त्यसरी गैर जिम्मेवार ढङ्गले बोलेको कुराप्रति उहाँले क्षमा माग्नु पर्दछ। म भन्न चाहन्छु, यो प्रस्ताव कसको पालामा आयो? अघि मैले उल्लेख गरेँ, यो प्रस्ताव कसको पालामा आयो, कसले सकारात्मक ढङ्गले उत्तर दियो। त्यसपछि उता सहमति भइसकेपछि केपी ओलीको नेतृत्वको सरकारको पालामा के गरियो, ती सबै तथ्यको आधारमा
ती कुराहरू प्रस्तुत हुन्। अहिले गठबन्धनको सरकार छ, हिम्मत छ भने यो गठबन्धनको सरकारले त्यस बेलाका ती तमाम चिजहरू प्रस्तुत गरोस्, होइन भने फत्तुर लाउने कुराको केवल निन्दा र भर्सना मात्रै म गर्न सक्दछु। एमाले नेता ईश्वर पोखरेलको बोली भुइँमा खस्न नपाउँदै तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले अमेरिकी राजदूत एलिना बी टेब्लिजलाई पठाएको पत्र सार्वजनिक भयो। नयाँ संविधान जारी भए लगत्तै गठित केपी ओली नेतृत्वको सरकारको स्वीकृतिमा तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले 2072 कार्तिक 10 गते पत्र पठाएका थिए। यो हेर्नुहोस्। यता सेनाले पनि छेत्रीले पठाएको पत्र आधिकारिक भएको बिहिबार साँझ पुष्टि गर्यो। तर अमेरिकासँग सैन्य गठबन्धनका लागि नभएर अमेरिकी नेसनल गार्डको अनुभव र स्रोतलाई उपयोग गर्ने प्रयोजनका लागि मात्रै सरकारी स्वीकृतिमा चिठी लेखिएको सेनाको दाबी छ। सेना मुलुकको असंलग्न परराष्ट्र नीतिप्रति प्रतिबद्ध भएको भन्दै तत्कालीन प्रधानमन्त्री तथा रक्षा मन्त्रीको स्वीकृतिमा नै पत्र लेखेको प्रधान सेनापति प्रभुराम शर्माको भनाइ छ। चिठी पनि लेखिएको हो। यसैलाई यो गरेर किन लेखियो त भन्दाखेरि जुन अमेरिकी सरकारबाट उता राज्यको यो स्टेट पार्टनरशिप प्रोग्राममा दिइने फन्ड छ, त्यो फन्डले नेपालका हामीलाई सुरक्षा निकाय नेपाली सेनालाई आवश्यक पर्ने विभिन्न प्रकारका भूकम्पमा काम लाग्ने, ल्यान्डस्लाइडमा काम लाग्ने, इनाउन्डेसन अर्थात् डुबेको ठाउँमा काम लाग्ने चिजहरू ल्याउनलाई अमेरिकी सरकारले यस्ता सहयोगहरू यो स्टेट पार्टनरशिप प्रोग्राम अन्तर्गतबाट दिने र सजिलो हुने भन्ने कुरा भएको हुँदाखेरि त्यो प्रोग्राम अन्तर्गतको यी मानवीय सहायताहरू नेपालमा ल्याउने लक्ष्यको साथ गरिएको हो, न कि यो कुनै नेपालको परराष्ट्र नीतिको बर्खिलाफ जाने र सैनिक गठबन्धन गर्ने कुराको होइन। तर प्रधान सेनापति शर्माको भनाइ विपरीत छेत्रीले तत्कालीन अमेरिकी राजदूतलाई लेखेको पत्रको पहिलो बुँदामा नेपालमा निकट भविष्यमै एसपीपी स्थापना हुनु सौभाग्यको विषय भएको उल्लेख छ। नेपाल सरकारको स्वीकृतिमा अमेरिकाको नेसनल गार्ड स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी नेपालका लागि निकट भविष्यमा नै स्थापनाका लागि अनुरोध गर्न पाउनु सौभाग्य हो भनेर पत्रमा लेखिएको छ। यो पनि हेर्नुहोस्। पत्रको दोस्रो बुँदामा सेनाले एसपीपी अन्तर्गत सहकार्यका विषय खुलाएको छ। पत्रमा एसपीपीले दुवै सेनाको कौशल र अनुभव आदान प्रदान गर्न, साझेदारी क्षमता अभिवृद्धि गर्न र पारस्परिक सुरक्षा सहयोग थप प्रवर्धन गर्न सक्ने विश्वास व्यक्त गरिएको छ। यो कार्यक्रमले आपसी हितका क्षेत्रमा विपद पूर्व तयारी तथा सङ्कट व्यवस्थापन, उड्डयन मर्मत सम्भार र सुरक्षा आदान प्रदान, महत्त्वपूर्ण पूर्वाधार र प्राकृतिक स्रोत संरक्षणका लागि सहयोग गर्ने विश्वास छ पत्रमा भनिएको छ। यता अमेरिकी दूतावासले पनि तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले 2 पटक हस्ताक्षर गरेर चिठी पठाएको र 2019 मा अमेरिकाले एसपीपी अन्तर्गत सहकार्य स्वीकार गरेको उल्लेख गरिसकेको छ। तर नेपाली सेनाले प्रष्टीकरण सार्वजनिक गर्दै एसपीपी सम्बन्धमा अमेरिकी सेना वा अमेरिकी सरकारसँग सेनाले कुनै पनि सम्झौता वा समझदारी नगरेको बताएको थियो। यता अमेरिका दूतावासले भनेको छ एसपीपी नेपालकै अनुरोधमा भएका कारणले कार्यान्वयन नेपालको स्वीकृतिमा मात्रै हुने भएकाले नेपाल आफैले एसपीपी सहकार्य अस्वीकृत गर्न पनि सक्छ भनेर भनिसकेको छ। त्यसका लागि नेपाल पक्षले एसपीपी मान्दैनौ भनेर तत्काल पत्र लेख्नुपर्ने एमाले नेता डाक्टर भीम रावलले बताएका छन्। परराष्ट्र मन्त्रीजीले अघि यो विषयलाई नकोट्याउँ, सबै उदाङ्ग नगरौँ जुन भन्नुभयो, त्यो भन्न मिल्दैन। यत्रो बहस भइरहेको विषयमा सम्पूर्ण तथ्यहरू नेपाली जनताले थाहा पाउनु पर्छ। नेपालको परराष्ट्र नीति, नेपालको राष्ट्रिय सुरक्षा, नेपालको स्वाधीनता, स्वतन्त्रता यो कुनै सरकार, व्यक्ति विशेष, मन्त्री विशेषसँग मात्र सरकारको विषय होइन। यो नेपाली सेनाको प्रधान सेनापति
वा त्यो संस्थासँग सम्बन्धित विषय मात्र होइन, यो सम्पूर्ण नेपाली, नेपालको भविष्य, नेपालको हितसँग सम्बन्धित छ। त्यसकारण यो विषयलाई मन्त्रीजीले जसरी हल्का रूपमा यसलाई नकोट्याउँ, नभनौँ, छलफल नगरौँ भन्नुभयो, त्यसप्रति सहमत हुन सकिँदैन। परराष्ट्र मन्त्रीजीले त्यस्तो भन्न मिल्दैन। अमेरिकी सेनाको प्यासिफिक कमान्डिङ जनरल चार्ल्स ए फिलनको नेपाल भ्रमणपछि यो विषय बाहिरिएको थियो। 6 पृष्ठ लामो 10 बुँदे प्रस्तावमा उल्लेखित शर्तहरू जो मुलुकको परराष्ट्र नीति, भू राजनीतिक जटिलता र राष्ट्रिय सुरक्षा विपरीतका व्यवस्थाले सबैलाई झस्काएको हो। ओलीले 7 वर्ष अघि गरेको सम्झौताको प्रस्ताव अमेरिकी सेनाका प्यासिफिक कमान्डिङ जनरल चार्ल्स ए फिलनको नेपाल भ्रमणपछि यो विषयले पराकम्प ल्याउन सुरु गरेको हो। एमसिसीकै विषयले चीन र अमेरिका बीच वाक युद्ध नै भएको थियो। चीन घेर्ने रणनीतिका आधारमा अमेरिकी सक्रियता नेपालमा बढेको भन्दै चीन सशंकित हुँदै गइरहेको छ। तर तत्कालीन सरकारले एसपीपी भित्राउनेदेखि वर्तमान सरकारले हस्ताक्षर गर्ने सम्मको हरकतले भू राजनीतिक संवेदनशीलताको कुनै हेक्का नराखी अमेरिकी प्रस्तावलाई अनुमोदनमा जोड दिँदै आए। छिमेकीदेखि आन्तरिक घरेलु राजनीतिमा हलचल ल्याउने अमेरिकी प्रस्ताव एसपीपीमा प्रधानमन्त्रीको धारणा किन आएन? थप सामग्री लिएर उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। तत्कालीन अमेरिकी राष्ट्रपति ट्रम्पको पालामा चीनलाई सैन्य रूपमा घेराबन्दी गर्ने उद्देश्यले ल्याइएको रणनीति हो यो। संयुक्त राज्य अमेरिकाको रक्षा विभाग र नेपालको रक्षा मन्त्रालय बीच हुन लागेको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौताको मस्यौदा र सरकारको स्वीकृतिमा सेनाले अमेरिकालाई लेखेको पत्र बाहिरिएपछि राजनीतिकदेखि कूटनीतिक तहसम्म तरङ्गा पैदा भएको छ भने प्रधानमन्त्री शेरबहादुर देउवासँग एसपीपीका विषयमा उठेका प्रश्नहरूको जवाफ मागिएको छ। यो रिपोर्ट हेर्नुहोस्। संयुक्त राज्य अमेरिकाको रक्षा विभाग र नेपालको रक्षा मन्त्रालय बीच हुन लागेको भनिएको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौताको मस्यौदा बाहिरिएपछि राजनीतिकदेखि कूटनीतिक तहसम्म तरङ्गा पैदा भएको छ। यो सम्झौतामा हस्ताक्षर भयो भने अमेरिकी सेना नेपालको उच्च भूभागमा परेड खेल्ने सम्मका शर्त छन्। एसपीपीका 10 बुँदाको प्रस्तावमा मानवीय तथा प्राकृतिक प्रकोपमा उद्धारदेखि नेपालमा अमेरिकी सैन्य गतिविधिको प्रस्ताव गरिएको छ, जुन प्रस्तावको चौतर्फी विरोध भएपछि सरकार पछि हटेको छ। यता प्रमुख प्रतिपक्ष दल एमाले कांग्रेस नेतृत्वको सरकारले स्वीकृति दिएको आरोप लगाइरहँदा 2072 कार्तिक 10 गते एसपीपी स्वीकार्न सेनाले पत्र लेखेको समयमा एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्री थिए भने रक्षा मन्त्रालय पनि ओली आफैसँग थियो। नेपाल सेनामा विज्ञप्ति आएको छ, स्वयं बेसीबाट आएको छ भन्दाखेरि यो त एउटा क्लोज एउटा टुङ्गेको विषय मलाई लाग्छ। यसमा हामीले बारम्बार कसो पालामा के भयो भने खोज्दै हुन्छ कि हामी सबै कुनै एक या अन्य तरिकाबाट फेरि हामीले पनि ठाउँ ठाउँमा आफ्नो ममा भन्ने जिम्मेवारी लिनुपर्ने हुन्छ। अगाडि नबढाउने भइसकेपछि यो चाहिँ च्याप्टर 10 भइसकेको छ। मलाई यसलाई फेरि खुतन खातन पारेर फेरि के हो भनेर थाल्यो भने कि अब यो के भन्छ कि कहाँ गरेर कसरी यो अन्त भएको भन्ने कहाँ गरेर कसो गर्दा भन्ने। हाल 93 मुलुकसँग एसपीपी सम्झौता कार्यान्वयन गरिरहेको अमेरिकाले नेपालसँग पनि यो कार्यक्रम गर्न चाहन्छ। आजभन्दा 7 वर्ष अघिदेखि एसपीपी कार्यक्रमलाई अगाडि बढाएको थियो अमेरिकाले।
2072 मा तत्कालीन ओली सरकारको पालामै यो सम्झौता अघि बढाउन भन्दै सेनालाई पत्र लेख्न स्वीकृति दिएको थियो। तत्कालीन ओली सरकारको पालामा पनि एसपीपी कार्यक्रममा सम्झौता गर्ने तयारी थियो, तर विवादित हुने डरले सम्झौता कार्यक्रम अघि बढाइएन। तर अहिले तिनै एमाले नेताहरू नै चर्को विरोध गरिरहेका छन्। एसपीपी प्रोग्राम चाहिँ यो आइपीएस को अंग हो भनेर यो आइपीएस स्ट्रेटेजी 2019 को रिपोर्ट जारी थियो। त्यो रिपोर्टमा नेपाललाई त्यसको चाहिँ उल्लेख गर्दै नेपाल पनि अलरेडी यो एसपीपीमा सामेल छन्। यो एसपीपी भनेको आइपीएस को एउटा अंग हो। यो आइपीएस को एउटा स्ट्रेटेजिक यो हिसाब किताबले एसपीपीले चाहिँ फङ्सन गर्छ। त्यो हिसाबले आइसकेपछि त्यस बेला म धन्यवाद दिन चाहन्छु त्यस बेलाको नेपाली सेनाका प्रधान सेनाध्यक्षले त्यो रक्षा मन्त्रालयमा औपचारिक ढङ्गले यस्तो पत्र आइसकेपछि अलिकति सिरियसली छलफल गर्नुपर्छ, यसमा हामी पूर्ववत ढङ्गले रिस्पोन्स गर्न सक्दैनौँ भन्ने आशयका साथ छ। र त्यो हामीलाई पनि सिरियस हो। संयोगले म त्यस बेला उपप्रधान रक्षा मन्त्रालयले त्यो विषयप्रति हामीले पनि रूपमा थियौँ र त्यस बेलाका परराष्ट्र सचिव, रक्षा सचिव, गृह सचिव र नेपाली सेनाका प्रतिनिधि मल्ल प्रधान सेनापतिजी पनि हुनुहुन्थ्यो। त्यो एउटा कार्यदल बन्यो र वास्तवमा सामग्रिक रूपमा यसरी हिजोदेखि कसरी आफूतिर आयो, वास्तवमा अब कसरी डेभिएट हुनु पर्दैछ, हाम्रो पोजिसन ठाउँमा क्लियर गर्नुपर्छ भनेर त्यो बनाइएको कुरा। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसी र एसपीपी दुवै नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीको नेतृत्वको सरकारले ल्याएको दावी गरेका छन्। ओली सरकारको पालामा भएका यी दुई करामतले समस्या आएको बताएका छन्। एमसीसी जसरी व्याख्यात्मक घोषणा गरेर एसपीपी पार नलाग्ने भन्दै खारेज हुने दाहालको भनाइ छ। एमसीसी हामीले 12 बुँदे घोषणा पत्र सहित मात्रै पास गर्यौँ, तर एसपीपीमा चाहिँ कुनै 12 बुँदे हुनेवाला छैन। यो खारेज हुन्छ, खारेज गरिन्छ। सत्तारूढ दल होस् या प्रतिपक्ष दलले एसपीपी सम्झौता गर्न नहुने भन्दै सरकारलाई दबाब दिइरहेका छन्, तर सरकारकै मन्त्रीहरू भने यसको अझै बचाउ गरिरहेका छन्। एसपीपी सम्झौता मानवीय र प्राकृतिक प्रकोप केन्द्रित रहेको सरकारका मन्त्रीहरूको दावी छ। परराष्ट्र मन्त्री नारायण खड्काले मानवीय सहायता र प्राकृतिक प्रकोपमा उद्धारका लागि भएको भन्दै बचाउ गर्छन् एसपीपी सम्झौताको। राष्ट्रहित विपरीत नभएको भन्दै मन्त्री खड्काले परराष्ट्र नीति विचलित नभएको दावी गर्छन्। प्रधानमन्त्रीको तर्फबाट हाम्रो चाहिँ गृहमन्त्रीजीले भन्दाखेरि पनि यो स्टिल पार्टनरसिप प्रोग्राम नेपाललाई स्वीकार्य छैन, नेपालले लिँदैन, हाम्रो हितमा छैन भनेर स्पष्ट पारित भएका छ। नेपाली सेनाको चाहिँ कुराहरू आइ पक्कै प्रेस विज्ञप्ति आइसकेको छ। स्वयं अमेरिकन एम्बेसीबाट पनि कुराहरू आइरहेका छन्। त्यस कारण यो त एउटा मलाई लाग्छ एउटा एन्ड भएको च्याप्टर हो कि अब यो अगाडि बढ्ने छैन, बढाइने छैन। प्रधानमन्त्रीज्यूले चाहिँ गठबन्धनका नेताहरूसँगको बैठकमा पनि यो कुरा भन्नुभएको छ, यो चाहिँ अगाडि बढ्दैन, यो बढाउन सकिँदैन, यो हाम्रो लागि छैन, यो चाहिँ कुनै पनि खालको सामरिक या चाहिँ सैनिक गठबन्धनमा नेपाल जाँदैन, जानु हुँदैन। हाम्रो अत्यन्त महत्त्वपूर्ण चाहिँ भू स्थिति, अत्यन्त संवेदनशील भू स्थिति र हाम्रो घनिष्ठ मित्रहरू दुवैजना चाहिँ हित आदि सम्पूर्ण अन्तर्राष्ट्रिय हाम्रो प्रतिबद्धता, हाम्रो चाहिँ संघ राष्ट्रमा खेलेको हाम्रो भूमिका आदि इत्यादि सम्पूर्ण प्रसङ्गमा यो चाहिँ स्टेट पार्टनरसिप प्रोग्राम नेपालको हितमा छैन, यो हामी अगाडि बढाउँदैन भनेर स्पष्ट पारिसक्नु भएको छ, पटक पटक आइसकेको छ। एसपीपी को विषयमा चौतर्फी विरोध भएपछि प्रधानमन्त्री देउबाले एसपीपी सम्झौतामा तत्काल हस्ताक्षर नहुने भन्दै सत्ता साझेदार दलहरूलाई प्रस्ट्याएका थिए। तर सांसदहरूले प्रधानमन्त्रीको धारणा माग गरिरहे पनि देउबाले अहिलेसम्म जवाफ दिएका छैनन् भने यता परराष्ट्र नीति विपरीत गएर कुनै पनि सैन्य एवं सामरिक महत्त्वका विषयमा नेपालले सहभागिता जनाउन नहुने भनी प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पनि सरकारसँग अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीसँग सम्बन्धित कागजात माग गरेको छ। समितिले अमेरिका भ्रमण र एसपीपीका विषयमा उठेका प्रश्नहरूको जवाफ दिन प्रधानमन्त्री शेरबहादुर देउबालाई समेत आइतबार समितिको बैठकमा बोलाएको छ।
अमेरिकाको जुन रिपोर्टको कुराहरू चाहिँ भएको छ यो विषयमा पनि हामीले यसलाई हेरौँ छलफल गरौँ र यी स्टेटमेन्टहरू अथवा यी पत्रकारहरू डकुमेन्टहरू के कति छन् यी चाहिँ हाम्रो समितिले तत्काल समितिलाई चाहिँ उपलब्ध गराउनका लागि पनि म अनुरोध गर्दछु। प्रधानमन्त्री जाने सन्दर्भका कुराहरूमा वास्तवमा हामीले सामूहिक आशंका गरेको होइन। औल्टेले हानेको कुकुर बिजुली चम्कँदा फस्कन्छ भन्छन्। यस्तै गरी विगतमा भएका सन्धि सम्झौताहरू विविध कुराले चाहिँ हाम्रो मुटुमा ढ्याङ्ग्रो बजिरहेको छ, ढकढकाइरहेको छ। यसले गर्दा बाँकी कमी कमजोरी पो हुन्छ कि भन्ने एउटा आशंका मात्रै हो। हाम्रो प्रधानमन्त्रीज्यूले त्यस्तो किसिमको गलत काम गर्नुहुन्छ भन्ने हामीलाई त्यस्तो विश्वास छैन। राम्रै काम गर्दा आउनु होला, तर कम्तीमा पनि समितिमा के कुराहरू चाहिँ त्यहाँनिर हुने र त्यो बैठक त्यो भ्रमण कस्तो भ्रमण हो भन्ने खालको कुरा समितिलाई पनि जानकारी भएदेखि हामीले पनि जानेका थोरै ज्ञानहरू पनि हाम्रो प्रधानमन्त्रीज्यूसँग सेयर गर्न सक्ने थियौँ र यसरी सेयर भएर जाँदाखेरि चाहिँ अझै उपयुक्त हुन्थ्यो कि भन्ने हाम्रो अपेक्षा मात्रै हो। र हामीले 5 गते प्रधानमन्त्रीज्यूलाई पनि बैठकमा हामीले आमन्त्रण गरेका छौँ। युनाइटेड स्टेट नेशनल गार्ड अमेरिकी सेनाको रिजर्भ फोर्स हो, जुन फोर्स अन्य देशमा सैन्य अपरेसनका लागि समेत जाने गरेको छ। रुस र युक्रेन बीचको द्वन्द्वमा पनि युक्रेनलाई सघाउन युनाइटेड स्टेट नेशनल गार्ड परिचालित छ। त्यहाँ पहिलेदेखि नै युनाइटेड स्टेट नेशनल गार्ड सहयोगका लागि खटिँदै आएको थियो। नेपालमा एसपीपी सम्झौता पछि युनाइटेड स्टेट नेशनल गार्ड अन्य 93 देशमा जस्तै परिचालित हुनेछन्, जसबाट नेपालमा अमेरिकी सेना निर्वाध रूपमा सैन्य गतिविधि गर्नेछन्। यो नेपालका लागि घातक हुनेछ। अमेरिकाले सन् 1993 मा पहिलो पटक स्टेट पार्टनरशिप कार्यक्रम अघि सारेको थियो। तत्कालीन सोभियत संघ अन्तर्गत रहेका सोभियत संघ नेतृत्वको सैन्य गठबन्धन वार्सा प्याक्टमा हस्ताक्षर गरेका मुलुकसँग अमेरिकाले स्टेट पार्टनरशिप सम्झौता गरेको थियो। ती देशमध्ये 17 वटा अहिले पश्चिमा देशको दबदबा रहेको सैन्य गठबन्धन उत्तर एटलान्टिक सन्धि संगठन नेटोमा आबद्ध रहेका छन्। हो अमेरिकी सेनालाई नेपालको उच्च भूभागमा परेड खेलाउनेदेखि सम्झौता पत्रमा लिपिबद्ध गरिएका बुँदा हेर्ने हो भने एसपीपी नेपालका लागि हितकर छैन र होइन पनि। तत्कालीन प्रधानमन्त्री केपी ओली सरकारकै पालामा प्रस्ताव गरिएको एसपीपी कार्यक्रम यस अघि ओली सरकारले पनि अघि बढाउन खोजेको थियो, तर विवादित हुने डरले दराजमै थन्काइयो सम्पूर्ण कागजातहरू। पहिलो पटक सन् 1993 मा अमेरिकाले अघि सारेको स्टेट पार्टनरशिप कार्यक्रम नेपालमा कहिले र कसरी भित्रियो, थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। अमेरिका आफ्नो प्रभुत्व विस्तार गर्न एमसीसी हुन् या एसपीपी जस्ता कार्यक्रम विश्वभर विस्तार गर्न चाहन्छ। राजनीतिक, सैन्य र कूटनीतिक सँगै प्रविधिमा दखल राख्ने उसको स्वार्थ र चरित्र हो। त्यही प्रवृत्ति र चरित्रको निरन्तरता हो एसपीपी कार्यक्रम पनि। सन् 2015 मा प्रस्ताव गरिएको एसपीपी कार्यक्रमलाई एमसीसी सम्झौतापछि अमेरिकाले ताकेता गरेको छ। ओली सरकारले प्रस्ताव गरेको एसपीपी कार्यक्रम वर्तमान देउबा सरकारसम्म आइपुग्दा के भयो, यो रिपोर्ट हेर्नुहोस्। नेपालमा कसले भित्र्यायो एसपीपी सम्झौता अनि किन जोड दिँदैछ अमेरिकी सरकार सम्झौता हस्ताक्षर गर्न? यस्तो छ श्रृङ्खला। अमेरिकी सेनाले नेपाली सेनासँग स्टेट पार्टनरशिप प्रोग्राममा सहकार्य गर्न प्रस्ताव गरेको नयाँ कुरा भने होइन। अमेरिकी सेनाले एसपीपी बारेको सम्झौता पत्र 7 वर्ष अघि पठाएको थियो।
पहिलो पटक अमेरिकी सेनाले नेपाली सेनाका तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीको पालामा सन् 2015मा एसपीपी सम्बन्धी सम्झौता पत्रको प्रस्ताव पठाएको थियो। सम्झौता पत्र त्यति बेला नेपाली सेनाको उच्च तहमा मात्र सीमित रहेको थियो। त्यसबारे प्रधान सेनापति छेत्रीले उच्च राजनीतिक तहमा परामर्श गर्न आवश्यक ठानेनन्। एसपीपीमा अमेरिकी सेनासँग सहकार्य भए नेपाली सेनाको सिप र दक्षता अभिवृद्धि हुन्छ भन्ने छेत्रीको बुझाइ थियो। तर प्रधान सेनापति छेत्री एसपीपी सम्बन्धी सम्झौता अघि बढाउन निकै सकारात्मक भए पनि त्यति बेला प्रस्तावको आवश्यक प्रक्रिया अघि बढाइएन। सम्झौता पत्र सैनिक मुख्यालयमा थन्क्याएर राखिएको थियो। तर एमसीसी सम्झौता संसदबाट अनुमोदन भई लगत्तै 7 वर्ष थन्किएको एसपीपी सम्झौता अमेरिकाले अघि बढायो। भर्खरै सम्पन्न अमेरिकी सेनाको पेसिफिक कमान्डिङ जनरल चार्ल्स ए फिनको नेपाल भ्रमणपछि यो विषय बाहिरियो। 6 पृष्ठ लामो 10 बुँदे प्रस्तावमा उल्लेखित शर्तहरू छन् जो मुलुकको परराष्ट्र नीति, भू राजनीतिक जटिलता, राष्ट्रिय सुरक्षा र विपरीतका व्यवस्थाले सबैलाई झस्कायो। यो प्रस्तावले जुन प्रस्तावमा प्रधानमन्त्री देउवाले सकारात्मक सन्देश दिएका थिए अमेरिकी सेनाको पेसिफिक कमान्डिङ जनरल चार्ल्स ए फिनलाई, तर अमेरिकन यो प्रस्तावले नेपालको हिमाली क्षेत्रमा अमेरिकन सेनाले बुट बजार्ने उद्देश्यले भएको पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी दाबी गर्छन्। नेपालको दुईटा त्यत्रा ठुल्ठुला राष्ट्रहरूको बीचमा रहेको नेपाल जो आफूमा एक अर्कासित सङ्घर्षरत छन् भन्नुहोस्, त्यो बेलामा गएर एउटा मित्र राष्ट्रको त्यत्रो यो बन्दोबस्त ल्याएर नेपालमा राखेर हामीले कसलाई रिजाउनु खोजेको, कसको स्वार्थमा काम गरेको? देशको अस्तित्वसित यसरी खेलबाड गर्न पाइन्छ? पाइँदैन। इन्डो पेसिफिक स्ट्राटेजीमा पनि स्टेट पार्टनरसिप प्रोग्राम भन्ने छ, त्यो पनि हो, यसको अङ्ग पनि हो, त्यसलाई पनि छोडिदिनु सेक्टिनको लागि। तर जुन शर्तहरू आज राष्ट्रिय छापामा निस्केको छ त्यो शर्तहरू यदि हो भनेदेखि यो नेपालको असंलग्न परराष्ट्र नीति र नेपालको भू राजनीतिक संवेदनशीललाई पटक्कै वास्ता नगरेर नेपाललाई जोखिममा पार्न ल्याएको। यसअघि नेपाल भ्रमणमा आएका अमेरिकी सैनिक अधिकारीहरूले एसपीपी अघि नबढाएको असन्तुष्टि चाहिँ जनाएकै थिए। प्रधान सेनापति छेत्री सन् 2017मा अमेरिकी सेनाको निम्तोमा अमेरिका जाँदा पनि अमेरिकी पक्षको मुख्य चासो एसपीपीमै थियो। तर यस सम्झौता पत्रलाई अघि बढाउन छेत्रीले तदारुकता देखाएनन्। एसपीपी सम्बन्धी सम्झौतालाई खासै चासो नदिएको नेपालले सन् 2017 अगस्तमा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतामा भने हस्ताक्षर गरेको थियो। त्यस बेला एमसीसी विवादमा तानिएको थिएन किनकि यस सम्झौतालाई अमेरिकाले त्यस बेला हिन्द प्रशान्त रणनीतिको अङ्ग भनिसकेको थिएन। एमसीसीमा हस्ताक्षर भएपछि एसपीपी पनि अघि बढ्नेमा अमेरिकी पक्ष ढुक्क थियो। तर प्रधान सेनापति छेत्रीका उत्तराधिकारीका रूपमा सन् 2018 अक्टोबरमा पद बहाली गरेका पूर्णचन्द्र थापासँग अमेरिकी सैनिक अधिकारीले एसपीपी सम्झौता पेन्डिङ रहेको बारे पुनः कुरा उठाउँदा थापा सकारात्मक नदेखिएका मात्र होइनन्, थापा यस विषयमा प्रवेश नै गरेनन्। प्रधान सेनापति थापा सकारात्मक नदेखिएपछि अमेरिकी टोलीले तत्कालीन ओली सरकारका रक्षा मन्त्री ईश्वर पोखरेलसँग त्यसबारे छलफल गर्यो। सन् 2019 डिसेम्बरमा नेपाल भ्रमणमा आएका इन्डो पेसिफिक क्षेत्रको सुरक्षा मामिला हेर्ने अमेरिकी सहायक रक्षा मन्त्री आर्नल्ड श्राइभरले तत्कालीन रक्षा मन्त्री ईश्वर पोखरेलसँग स्टेट पार्टनरसिप प्रोग्राम सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्न भनेका थिए। त्यसबेला रक्षा मन्त्री रहेका पोखरेलले नेपाल एसपीपीको विषयमा सकारात्मक रहेको जवाब फर्काएका थिए, तर त्यसलाई अघि बढाएनन्। त्यस बेलासम्म अमेरिकी सेनाको एसपीपी सम्बन्धी प्रस्तावबारे नेपाली सेना र रक्षा मन्त्रालय मात्र जानकार थिए। अहिले अमेरिकी सेनाको पेसिफिक कमान्डिङ जनरल चार्ल्स ए फिनलेको नेपाल भ्रमणपछि यो विषय सतहमा आएको हो। सम्झौतामा भएका बुँदा परराष्ट्र नीति विपरीत भएकाले झुक्क्याइएर हस्ताक्षर गराउन सक्ने भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले प्रधानमन्त्रीलाई सचेत हुन सुझाव दिएका छन्। कुनै पनि राष्ट्रको कुनै पनि किसिमको अनुचित दबावलाई
कुनै हालतमा पनि स्वीकार गर्नु हुँदैन। दबाबै छैन भने त हामीले भन्नुपर्ने केही आवश्यकता छैन। दबाब छ भने या कहिलेकाहीँ दबाबको नीति हुँदैन, मिठो पाराले फसाउने नीति हुन्छ। यो दुई टिका ख्याल गर्नुपर्छ। कूटनीतिका धेरै पक्षहरू हुन्छन्, कहिले दबाब दिएर, कहिले भखाएर, अनि थाहै नदिइकन निद्राको बेलामा व्हिस्की खुवाएर ख्याल गर्नु होला। यो सबै हुन भएको हुनाले व्हिस्की नसाको बेलामा कागजमा सही गरिएला, ख्याल गर्नु होला। त्यसो भए जम्मै कुनै कहिलेकाहीँ कोहीलाई अनि कोही मिठाई खानको पनि एकदम हुन्छन्। त्यो चाहिँ कुनै पनि हिसाबले पनि नफसिकन एकदम जम्मै कुरामा धेरै विचार गरिकन संस्थागत तरिका अपनाइकन राष्ट्रिय हितलाई ध्यानमा राखिकन जानुपर्छ। सन् 2019 मा अमेरिकी सरकारले स्टेट पार्टनरशिप कार्यक्रम हिन्द प्रशान्त रणनीतिको अङ्गको रूपमा अघि सार्यो। अमेरिकी सरकारको आधिकारिक दस्तावेजका रूपमा अघि सारिएपछि नेपाली सेना सहभागी हुँदा नेपालको असंलग्न परराष्ट्र नीतिमा धक्का पुग्ने तत्कालीन ओली सरकारको निष्कर्ष थियो। यसको विषयमा अध्ययन गर्न ओली सरकारले समिति पनि गठन गरेको थियो, तर ओली सरकारले यस विषयलाई अघि बढाएन। तत्कालीन ओली सरकारले अघि नबढाएको एसपीपी सम्बन्धी सम्झौता पत्र देउवा सरकारका पालामा पुनः अघि बढाउन प्रयास अमेरिकाका तर्फबाट भएको छ। गत वर्ष असारमा देउवा सरकार गठन भएपछि एमसीसी सम्झौतामाथि बहस तीव्र भइरहँदा अमेरिकाले सैन्य सहकार्य सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्न तागेदा गरेको थियो। नेपाल र अमेरिका बीचका कूटनीतिक छलफल र बैठकहरूमा वाशिंटनले बारम्बार स्टेट पार्टनरशिप प्रोग्राममा नेपाली सेनाको सहभागिता बारे प्रतिबद्धता खोज्दै आएको थियो। यतिसम्म कि केही समय अघि राजीनामा दिएका रक्षा मन्त्री मिनेन्द्र रिजाललाई अमेरिकाले रक्षा मन्त्रीको हैसियतमा अमेरिका भ्रमणमा डाकेको थियो, जसमा एसपीपी बारे छलफल गर्ने तयारी थियो। गत जनवरी 23 देखि फेब्रुअरी 3 सम्म 1.5 साता अमेरिकाको औपचारिक भ्रमणमा जाने तय समेत भइसकेको अवस्थामा रिजालले मन्त्री पदबाट राजीनामा दिएका थिए। कांग्रेस महाधिवेशनको शर्मनाक हार बेहोरेपछि रिजालले मन्त्री पदबाट राजीनामा दिएका थिए। रिजालले रक्षा मन्त्रीबाट राजीनामा दिएपछि प्रधानमन्त्री देउवालाई रक्षा मन्त्रीको जिम्मेवारी छ र यही जिम्मेवारीमा उनी एसपीपी सम्झौतामा हस्ताक्षर गर्ने योजनामा थिए। तर चौतर्फी दबावपछि एसपीपी को भविष्य के हुने अन्योल भएको छ। संयुक्त राष्ट्र संघको बडापत्र पञ्चशीलको सिद्धान्त र असंलग्न परराष्ट्र नीतिलाई नै नेपालले अंगीकार गरेको छ। यही नीतिको लक्ष्मण रेखामा रहेर नेपालले विश्वभरका छिमेकी र मित्र राष्ट्रहरूको दौत्य सम्बन्ध बनाएको छ र हुनुपर्ने पनि त्यही नै हो। तर पछिल्लो समय नेपालको परराष्ट्र नीतिमा सरकार अडिग हुन सकेको छैन, जसले गर्दा शक्ति राष्ट्रहरूले खेल्ने ठाउँ पाएका छन्। नेपालमा जस्तो भूराजनीतिक संवेदनशीलता भएको मुलुकका लागि यो दुर्भाग्य र विडम्बनाको विषय हो। तर यो देशका शासकहरू यति संवेदनशील विषयमा पनि सही छाप ठोक्न तछाड मछाड गरिरहेका छन्। यसमा बेलैमा सचेत भइएन भने अमेरिका लगायत शक्ति राष्ट्रहरूको नेपाल खेल्ने मैदान बन्न सक्छ। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।